नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामीले एस्पेरागस कुरिलो फ्राईको रेसिपी लिएर आएका छौँ। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। हामीले लिएका छौँ फ्रेस कुरिलो, एकदम कमलो रहेको छ कुरिलो। कुरिलो चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो खानाको रूपमा लिन सक्छौँ हामीले। स्पेसली चाहिँ भेजिटेरियनहरूको लागि एकदमै पौष्टिक आहारको रूपमा लिन सक्छौँ। हामी चाहिँ आज कुरिलोलाई फ्राई गर्न गइरहेका छौँ। त्यसको लागि यो कुरिलोलाई, यसको कमलो भागलाई निकालिदिने र यसको तलको जुन डाँठ जस्तो हुन्छ अलिक साह्रो खालको, यसलाई चाहिँ छुट्याइदिने। यसरी हजुरहरूले भाँच्दा जहाँनिर भाँचिन्छ त्यसलाई चाहिँ एक साइडमा राखिदिने र अर्को यो दह्रो भागलाई चाहिँ अर्को साइडमा राखिदिने। यो दह्रो भागलाई चाहिँ हामी दालमा सिटी लगाएर खान सक्छौँ अथवा आलुमा पनि मिक्स गरेर खान सक्छौँ। यो एकदमै धेरै पोसिलो हुन्छ। अहिले चाहिँ हामीले फ्राई गर्न लागेको भएर यो कमलो भागलाई मात्रै फ्राई गर्छौँ। कुरिलो हामीले विभिन्न तरिकाले पकाउन सक्छौँ। यसलाई हामीले उसिनिएर अनि फ्राई पनि गर्न सक्छौँ, तर मैले भने आज नउसिनिकनै सिधै फ्राई गर्न गइरहेको छु। यसलाई हजुरहरूले इच्छा लाग्छ भने उसिनिएर, पहिले उसिनिएर अनि फ्राई पनि गर्न सक्नुहुन्छ। कुरिलोलाई फ्राई गर्नको लागि हामीले लियौँ यो लसुन। लसुनलाई चाहिँ हामीले छोडाएर रेडी गरेका छौँ र यसलाई चाहिँ मसिनो गरेर चप गर्ने। यसले चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ कुरिलोमा। र हामीले चाहिँ आज कुरिलोलाई बटरमा फ्राई गर्न गइरहेका छौँ। एउटा प्लेटमा बटर र लसुनलाई राखौँ। त्यसमा हामी नुन, थोरै जिरा, बेसार र खुर्सानी पनि राखौँ। राखेर एकछिन यसलाई हल्का मिक्स गरौँ र यसलाई हामीले चाहिँ आज माइक्रोवेभमा पकाउँदैछौँ। एकछिन यसलाई हामी माइक्रोवेभ गरौँ। यो अलिकति पग्लिसकेपछि, बटर पग्लिसकेपछि हामी यसलाई निकालौँ। हजुरहरूले ग्यासमा पनि बनाउन सक्नुहुन्छ, चुलोमा बनाउन सक्नुहुन्छ। अब यसलाई यसरी मजाले मिक्स गरिदिने, मजाले मिक्स गरिदिउँ यसलाई। यो सबै हामीले मजाले मिक्स गरिसकेपछि कुरिलोलाई राखिदिउँ। कुरिलोलाई राखिसकेपछि कुरिलोमा यो मसाला सबै पर्ने गरेर यसलाई पनि मजाले हामी मिक्स गरिदिउँ। यसरी सबैतिर मसाला लाग्ने गरेर, तल माथि सबैतिर मसाला मजाले लाग्ने गरेर हामीले यसलाई चलाइदिउँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, कुरिलोमा मजाले लागिसकेको छ मसालाहरू। हेर्दै अहिले नै खाउँ खाउँ लाग्ने जस्तो देखिसकेको छ। अब हामी यसलाई फ्राई गरौँ। मैले चाहिँ माइक्रोवेभमा राखेको छु। यसलाई हजुरहरूले प्यानमा पनि फ्राई गर्न सक्नुहुन्छ। मैले भने माइक्रोवेभमा 100 डिग्री सेल्सियसमा यसलाई पकाएको छु। यो चाहिँ एकदमै राम्रो भएको छ, एकदमै मिठो भएको छ। बटरको फ्लेभर, त्यसमाथि गार्लिकको पनि फ्लेभर एकदमै मिठो बनेर रेडी भएको छ हाम्रो यो कुरिलोको तरकारी फ्राई। हजुरहरू पनि आफ्नो घरमा यसरी नै कुरिलोको तरकारी बनाएर खान सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरूको लागि हजुरहरूले हाम्रो च्यानललाई फलो पनि गर्दै गर्नुहोला।